कार्यक्रम को प्रमुख अतिथि एवं महाकुलम गाउँपालिका को अध्यक्ष श्री बहादुर कुलुङज्यू विशिष्ट अतिथि दिपेन कुलुङज्यू वडा अध्यक्ष ज्यूहरू वडा सदस्य कार्यपालिका सदस्य ज्यूहरू अन्य गाउँसभाका सदस्य ज्यूहरू पूर्व वडा अध्यक्ष ज्यूहरू विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधि ज्यूहरू र यस आजको कार्यक्रमलाई सफल पार्नका निमित्त आउनुभएका द्वय भेषराज सर र सुरज भट्टराई सर र यहाँ उपस्थित सबै बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सर्वप्रथम म यस आजको कार्यक्रमको अध्यक्षताको हैसियतले र यस महाकुलुङ गाउँपालिका अन्तर्गत पाँचको अध्यक्षको अर्थात् हामी सिङ्गो एउटा वडा टिमको तर्फबाट यहाँलाई म हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी आज हामीले यो कार्यक्रम उद्घाटन गर्ने जुन यो एउटा अवसर सिर्जना गऱ्यौँ यसको निमित्त यहाँहरू सबै सबै आफ्नो काम कतिपय आफ्नो समस्याहरूलाई थाती राखेर हाम्रो आग्रहलाई स्वीकारेर आइदिनु भएको छ। यसको लागि हामी सिङ्गै वडा टिम आभारी छौँ। यसको लागि हामी वडाका टिमबाट र हाम्रो समग्र परिवार वडा परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँहरूको समय म थोरै लिन चाहन्छु किनभने हामीले यो जीवन तथा स्वास्थ्य यो चाहिँ के भइदियो भने म ठ्याक्कै आफ्नो व्यस्तताले गर्दाखेरि यो प्रिन्ट गर्ने बेलामा मैले साथीहरूलाई भन्न त भनेको थिएँ तर ठ्याक्कै प्रिन्ट गरिसकेपछि मात्रै मलाई एकदम मेसेजमा चाहिँ हालिदिएको हुनाले यो एउटा मिस्टेक भएको छ। यसमा चाहिँ हामीले यो जीवन अन्तर्गत चाहिँ बिमा अन्तर्गत चाहिँ हामी एउटा जीवन बिमा अर्को निर्जीवन बिमा र अर्को स्वास्थ्य बिमा यो तिनवटा सेक्टरको हामी प्रशिक्षण दिनेछौँ प्रशिक्षकबाट हामी लिनेछौँ र अर्को चाहिँ यो सेयर बजार सम्बन्धीको यो एक हप्ता कार्यक्रम छ यो चाहिँ यो कार्यक्रम चाहिँ हामी सञ्चालन गर्दैछौँ। सम्भवतः हामीले एउटा फर्म भर्ने कार्यक्रम गरेका थियौँ सूचना पनि हामीले गरेका थियौँ। हामीले चाहिँ अघि हाम्रो द्वय सरले भनिसक्नु भएको छ क्याटेगोरी छुट्याएर गर्नुहोस् भन्नुभएको छ। मैले क्याटेगोरी नै छुट्याएर आठ क्लासभन्दा माथिको भनेर एउटा क्याटेगोरी छुट्याएको थिएँ। ठ्याक्कै त्यसमा भर्नेहरूको सङ्ख्या त चाहिँ अधिक आयो तर फेरि के भइदियो भने कोही कोही साथीहरू चाहिँ अत्यन्तै उत्सुक त्यो सम्बन्धी चाहिँ जान्न चाहने मान्छेहरू चाहिँ छुट्ने भयो क्या। त्यसो गर्दा फेरि विरोध पनि भयो अनि हामी चाहिँ यति चाहना गर्ने हामी चाहिँ यति सोच गर्ने मान्छे चाहिँ नपाउने त पढे लेखेकोले मात्रै पाउने त किन कार्यक्रम राख्नु यो त वडाको कार्यक्रम हो नि त यो कार्यक्रमले त सबैले राम्ररी हुनुपर्छ कि पर्दैन भन्ने क्वेसन उठिसकेपछि मैले त्यसै खुल्लै गरौँ न त भनेर इच्छुकहरूलाई मैले यो कार्यक्रममा समावेश गर्नुपर्छ भन्ने कन्सेप्टले सबैलाई भनेको छु। तर यहाँ चाहिँ कस्तो छ भने भूगोलको हिसाबले यो अलिकता सङ्ख्यात्मक हिसाबले चाचालुङ दुईवटा साबिक वडा अनि यो चाहिँ एउटा वडा त्यसो हुँदाखेरि चाहिँ एकै ठाउँमा गर्दाखेरि चाहिँ अब तलको मान्छे यहाँ आउनु पऱ्यो यहाँको मान्छे तल जानु पर्दाखेरि दुईतिरको समय जाने भयो त्यो समयलाई कसरी म्यानेजमेन्ट गर्ने त भन्दाखेरि चाहिँ गुदेलकोलाई गुदेलकैमै गरौँ चाचालुङकोलाई चाचालुङकोमै दिउँ भन्ने हाम्रो कुरा भएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ पनि डाटा आएको छ हरेक दिन हामी छलफल गरौँ न त्यसको बारेमा चाहिँ बिहान गर्ने या दिउँसो गर्ने अथवा बेलुका बिहान राति गर्ने भन्ने कुरो छ यो यसको बारेमा म भरे सल्लाह गर्छु त्यसको बारेमा म यहाँलाई अहिले नै इन्फर्मेसन गराएको छु। सबैले आफ्नो धारणा राख्नुभयो सबै सान्दर्भिक कुराहरू आएको छ र मैले टिपेको छु हामीले अघिल्लो अघि योभन्दा अगाडि केही समय अगाडि हामीले प्रशासनिक घुम्ती शिविर सञ्चालन गरेका थियौँ त्यो घुम्ती शिविर सञ्चालन गर्दाखेरि केही कमी कमजोरी हाम्रो पनि भएको छ त्यसलाई अब हामीले त्यो शिक्षा लिएर फेरि अर्को कार्यक्रमहरू गर्दाखेरि हामी त्यसलाई सच्याउनेछौँ। त्यसमा भर्खरै हाम्रो स्वागत भाषणमा भन्नुभएको छ हाम्रो मेरै सदस्य हुनुहुन्छ निमा सरले यसमा घुम्ती घुम्ती शिविर अन्तर्गत चाहिँ तिन दिनको कार्यक्रम गऱ्यौँ दुई दिनमा सकायो किन भन्ने यो चाहिँ नगर्नु पर्थ्यो भन्ने कुरा आउनु गर्नुभएको छ। यो चाहिँ साँच्चै नै हामीलाई पनि दुःख लागेको छ। यो अघि हिजो हाम्रो त्यस्तै खास त्यस्तै उसमा डिस्कसन भएको छ पालिका अध्यक्ष र हाम्रो प्रशासकीय अधिकारी ज्यूमा झन्डै झन्डै त्यस्तै खालको कुरोले एक एकमा मन दुखाइ भएको छ। हामीले तल गए भन्यौँ हामीले तिनीको कार्यक्रम गर्छौँ त्यो कार्यक्रम हजुरले चाहिँ हाम्रो यस्तो यस्तो कार्यक्रम छ यस्तो यस्तो गर्ने भने उहाँले ओके भन्नुभयो। ठ्याक्कै कार्यक्रम गर्दै जाँदाखेरि दुई दिनको बिचमा चाहिँ
उहाँले के भन्नु भने भोलि देखि हामी आउँदैन भन्ने हो अब के भन्यो भने हामीले तिनै कार्यक्रम भनेर त्यहाँ चाहिँ सबैलाई भन्यौँ त्यो पनि भयो नि सुरु नै हाम्रो वडाबाट तर अन्तिम मौले हामीले हाम्रो जो कार्यक्रममा अस्वीकार गरिदिनु भयो अनि अन्तिममा के भइदियो भने फेरि कार्यक्रमको तिन दिनको कार्यक्रम फेरि उहाँले पाउने बत्ताको चाहिँ ठ्याक्कै अब उहाँहरूको पाँच दिनको माग्नुभयो त्यो प्रक्रिया होला उहाँहरूको सिस्टम कार्यदि कार्यविधि त्यसको होला त्यो हामीले गऱ्यौँ हामीले उहाँहरूको वचनलाई पुरा गर्नु पर्यो किनभने हामीले कार्यक्रम सफल पार्यौँ त्यो चाहिँ किन भन्दा रहेछ भने ठ्याक्कै त्यो हाम्रो अधिकारीज्यू चाहिँ विदाई हुने रहेछ उहाँको चाहिँ कहिलेसम्म एटेन्ड हुनुपर्ने त्यो टाइमभित्र चाहिँ सकिन्न भन्ने रहेछ क्या पछि मैले बुझ्दाखेरि चाहिँ उहाँले हाम्रोबाट झन्डै 150 ओभर अनि चारकोबाट 27 कतिजना मैले डाटा टिपेको छु त्यतिजना गर्दाखेरि उहाँको ठ्याक्कै पुग्ने बेलामा चाहिँ त्यो उहाँले नसक्नु भयो त्यसले सबै इम्प्रुभ उहाँले गर्नु पर्दो रहेछ अर्को आएर त्यसले गर्नु मिल्दैन रहेछ त्यसो गर्दाखेरि उहाँले ठ्याक्कै यतिले चाहिँ म यो समयसम्म सक्छु त्यहाँदेखि जान्छु भन्छ भने उहाँको कन्सेप्ट रहेछ क्या पछि बुझ्दाखेरि चाहिँ त्यहाँदेखि हामी बिनाई पनि गयौँ सिङ्गो पालिका पनि हामी गयौँ राम्रै पनि भयो अब फेरि त्यो कार्यक्रममा हामी गर्नु पऱ्यो भने हामीले एउटा ज्ञान भयो अर्को कुरा पूर्ववारा चाहिँ जयगुबेज्यूले साह्रै गकिला कुरा प्रस्तुत गर्नुभएको छ उहाँ र मेरो व्यक्तिगत हिसाबले पनि हुन त मेरो उमेरले मेरो दाजु जस्तो तर हामी हरेक व्यापार बिजनेस आफ्नो सङ्घले सबै कुराहरू सेयरिङ हुन्थ्यो कुराहरू मिल्थ्यो त्यतिखेर मैले म यो सेक्टरमा किन कसरी लाग्यो भन्दाखेरि यो सेयर चाहिँ एउटा नसा जस्तो रहेछ क्या नसा कस्तो रहेछ भने जस्तो रक्सी खाने साथीलाई रक्सी खाउँ खाउँ लाग्दो होला कसैलाई केही खाउँ खाउँ लाग्दो होला क्या त्यस्तै त्यो एउटा नसा रहेछ ममा मैले सेयर मार्केटमा कसैसँग चाहिँ जोडेर जाँदाखेरि चाहिँ हाम्रो सरोज भद्रासँग सबै चिनजान भयो त्यस पछाडि मैले यसो सेयर मार्केटमा छिर्दै गर्दाखेरि केही न केही नलेज लिएँ केही दुई चार पैसा पनि कमाए भएकै कुरा हो उहाँको आइडियाबाट अझै पनि उहाँले आइडिया मलाई दिइराख्नु भएको छ यो सेयर किन्नुहोस् यो राम्रो हुन्छ त्यो राम्रो हुन्छ भन्नुहुन्छ म फुर्सद भएको नभएको बेला सेयर बेच्नुहोस् भनेर मेसेज गरिराख्नुहुन्छ त्यो अनुसारले म सेयर किनबेच गर्छु त्यो तपाईँहरूले पनि पाउनुहुन्छ बिस्तारै कनेक्सन भइसकेपछि त्यतिकै राम्रो जयगुबेर अध्यक्ष वडाजारको अध्यक्ष यहाँको पाँचको अध्यक्ष अनि दुईजनालाई मैले यो कार्यक्रम गर्नुहोस् यो हामीले व्यक्तिले गर्नुभन्दा चाहिँ यो पालिकाले गर्दा झन् बेटर भएन भने चाहिँ ओह्राले गर्दा झन् बेटर भन्ने कुरामा चाहिँ मैले अध्यक्षज्यूलाई फर्स्टमा पनि मेरो पाँचको अध्यक्ष सञ्चरामज्यूलाई उहाँमा चाहिँ अब त्यो बुझाइ भएन अथवा उहाँले के भन्नुभयो व्यक्तिगत हिसाबले उहाँले के भन्नुभयो भने दुईपटक भेटिनँ अनि मैले एउटा चिठी छोडिदिएँ यदि ओह्रामा कार्यक्रम राख्नुहोस् यो कार्यक्रम गऱ्यो भने यहाँको मान्छेले चाहिँ लाभान्वित हुन्छ त्यो बेला थुप्रै सिर आउनेवाला थियो पछि त अब त्यो त्यसको इनिसिएसन धुलै लिन्थ्यो मैले त माध्यम मात्रै जोड दिन्थेँ त्यसो भन्दाखेरि चाहिँ उहाँले खास वास्ता गर्नु भएन पछि चाहिँ के भन्नुभयो अरे भने उसैको आफ्नै रिलेसनको मान्छेहरू मलाई सुनाएको यत्रो धेरै कमायो यति धेरै गर्दा त भएन त्यो आफ्नो कुरा चुस्दा चाहिँ हुन्छ त भन्ने खालको कुरा गर्नुभयो क्या त्यहाँदेखि मैले केही पनि ना त्यहाँदेखि हाम्रो अध्यक्षज्यूले चाहिँ कार्यक्रम राख्नुभयो त्यो कार्यक्रमले त्यतिखेर हामी एउटा डाटाकै रूपमा हामीले सङ्कलन गऱ्यौँ कति पैसा आएछ भनेर गर्दाखेरि चाहिँ उहाँले चाहिँ झन्डै 130 कार्यक्रम सहभागिता गराउनु भयो तर त्यसको चाहिँ 4-5 मान्छेले सेयर गर्नुभयो त्यो बेला एनआरआइसी भन्ने एउटा सेयर थियो फर्स्टमा आएको त्यो सेयर मैले हिसाब गर्दाखेरि झन्डै 1800 मान्छेले बेचेँ सेयर त्यतिखेर चाहिँ 50-60 किता जहिले पनि पाउँथ्यो त्यो बेला झन्डै उहाँको मैले रहेको चाहिँ 15 करोडभन्दा बढी पैसा भित्रियो उनीहरूको त्यो डिमान्डको आधारमा मैले हेर्दाखेरि अनि पछि निफ्रा आयो निफ्रा पनि झन् त्यस्तै त्यतिखेर लगानी गरेपछि फेरि दोस्रो सास ऊर्जा आयो अनि सास ऊर्जा चाहिँ मैले के धाता सङ्कलन गरेँ भने सास ऊर्जामा चाहिँ त्यो बेला हामीले पनि कार्यक्रम सञ्चालन गऱ्यौँ सबै साथीहरूले सेयर पनि भरे ठिकै त्यतिखेर चाहिँ अब सेयर भर्नुपर्छ भन्ने कन्सेप्ट भइसकेपछि हामीले चाहिँ सरकारले गरिदियो राम्रो हुन्थ्यो भन्ने भयो तर हामी त्यतिखेर सरकारमा थियौँ व्यक्ति हिसाबले गर्दाखेरि चाहिँ झन्डै मैले पछि दाता सङ्कलन गरेँ त्यतिखेर चाहिँ हाम्रो सरोज सर चाहिँ त्यो सास ऊर्जाको सञ्चालकमा समितिमा जाने जस्तो भयो क्या अनि उहाँले के भन्नु भने त्यो डिमेट भएको साथीहरूले चाहिँ मलाई समर्थन गर्नुपर्छ त्यहाँ म बसेँ भने तपाईँलाई पनि के सहज हुन्छ भने म दाता सङ्कलन गर्नु त्यो उहाँले भनिसकेपछि ल मैले यसो उसमा चाहिँ एउटा ग्रुप बनाएर ल यस्तो यस्तो छ सास ऊर्जामा हाम्रो एकजना यहीँ प्रशिक्षक सर जानु हुँदो रहेछ हामीले सेयर गर्नुपर्छ भने ठ्याक्कै उसको सेयर शुद्धको स्क्रिन सुट गर्दै मलाई 500 रहेछ क्या अरू त खुलेन त्यसो गर्दा झन्डै 125,000 सेयर किता रहेछ महाकुलुङमा मै जस्तो त्यो मैले डाटा सङ्कलन गरेको मात्रै अरू त गर्न गरेन कोही त लाखी छन् के गरेँ त्यसो गर्दाखेरि यो सेयर अहिलेको मूल्य पनि झन्डै 65 करोड रहेछ महाकुलुङमा त्यो डाटामा छ त्यो 65 करोड सेयर भनेको चाहिँ यो गाउँपालिकाको महाकुलुङ गाउँपालिकाको सम्पत्ति हो नि त अब भोलि पर्सि यहाँ सेयर खुल्दैछ उहाँले भनिसक्नु भएको छ झन्डै 800 करोडको त माथि नै एउटा सेयर रहेछ भनेपछि यहाँ झन्डै अब यहाँ पछि मान्छेले हाल्न नसक्ने सेयर आउँदै रहेछ त्यो हामी उहाँसँग पनि सल्लाह गऱ्यौँ त्यो पनि बस्यौँ
त्यसो गर्दै जाँदा खेरि यो शिर भन्ने चीज चाहिँ आईपीए बढ्दा मात्र त्यति भयो सेकेन्डरी मा गेलेर कति छ कति अनस जैसा अब यसमा चाहिँ बहुसंख्यक साथीहरुले गरे आउनु भएको छ त्यसमध्ये यही नै हुनुहुन्छ म धेरै देख्दै छु साथीहरु सेकेन्डरी मा काम गर्ने साथीहरु अब हामी त्यो आईपीए भन्ने भन्दा पनि अब यसपालीको कार्यक्रम सम्भवतः त्यो आईपीए सम्बन्धी त्यति सारी ज्ञान हुँदैन हामी जुनै पनि कम्पनीहरु जुनै पनि शेयर पैसा लाग्दाखेरि जसको क्षमता जति छ जस्तै मेरो क्षमता 5000 को छ मानव सूर्यदयको 1 लाख को छ मानवहरुको 20000 को होला जसको जति क्षमता छ त्यही अनुसारले शेयर लगानी गर्ने हो तर कुन चाहिँ कम्पनी किन्ने कुन चाहिँ राम्रो हो त कति प्रॉफिट हुन्छ त कति समय राख्ने हो त भन्ने कुरा चाहिँ उहाँले दिनुहुन्छ त्यो भएर यो कार्यक्रम एकदमै प्रभावकारी हुनुकै लागि यो कार्यक्रम गरिएको छ यसको लागि हामीले वडाबाट चाहिँ 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छौं त्यो कार्यक्रमले सकेसम्म मेरो अनुरोध मेरो आग्रह चाहिँ सबैलाई सिकाउने सम्भव कसरी हुन्छ त्यो चाहिँ म्यानेज गरौँ न गुजेलको साथीले गुजेलमै म्यानेज गरौँ तलक तलै गरौँ समय चाहिँ कसरी हुन्छ मिलाउँ त्यो चाहिँ गरौँ मैले चाहिँ त्यो क्याटेगोरी चाहिँ 8 क्लासदेखि 12 क्लासदेखि माथि गर्दाखेरि साथीहरूको मन दुखी भएर त्यो मन नदुखाउने इस्मा छु म त्यो पक्षमा छु अघि अध्यक्षजी लु भन्नुभएको छ भोलि कहीँ कतै त्यो बिग्रियो मेरो त त्यो चाहिँ जहाँ छैन म भोलि पर्सि यहाँ आउनुपर्थ्यो भने छैन भोलि जोसुकै आउँदा पनि पैसा कमाउँछ भोलि लान्छन् त्यतिखेर माध्यम म भए मैले त्यो त्यतिखेर फलानाले गरेर मैले लिएँ भन्ने होला त्यति चाहिँ हुनसक्छ गुण बन्ने कुरो अघि जयगुबेजीले भने जस्तै दुई चार दिन सम्झिन्छन् बिर्सिन्छन् त्यो आफ्नो ठाउँमा हुन्छ तर पछि पैसा भएर त कहीँ न कहीँ बेला सम्झिन्छ होला त्यो माध्यम चाहिँ हामी भयौँ त्यो भएर यो कार्यक्रम यसरी भइरहेछ विपदाजीले एउटा क्वेसन गर्नुभएको छ कुरा कसरी भने उहाँ ठ्याक्कै व्यस्त व्यस्त त्यही भएर सिटिजन ब्याङ्कमा एकजना मेरै रिलेसनको साथी अहिले हाकिम हुनुहुन्छ उहाँले चाहिँ अब त्यतातिर त्यो खाता खोल्ने मान्छे भेटाउनु भएन छ अनि ग्राहक खोल्दै आउनुभएको छ माकुलुङमा साथी म अनि हामीले चाहिँ खाता खोल्दै थियौँ विपदा चाहिँ खुत्रेर कहाँनिर खुत्रुकै आइपुग्नु हो क्या हामी त्यहाँ जति ठग्दै थियौँ उहाँसँग अनि ल विपदा तपाईँको सेयर भरेन उहाँ हातार आधारमा पैसै छैन हो के भन्ने कागज ल्याउनु नै गरिहाल्छौँ ठ्याक्कै हाम्रो हाकिम साथी हुनुहुन्थ्यो उहाँले ठ्याक्कैदेखि सिक्सिक गर्नुभयो अनि पैसा चाहिँ म हालिदिन्छु है भने त्यतिखेर चाहिँ उहाँले नबुझेपछि पैसा भने बुझ्नु भएन त्यो बेला निफ्राको सेयर आउँदैन क्या अनि मैले उहाँको र छोराको मैले सेयर भरिदिएँ पैसा सबै ऊ भइसकेपछि त्यो युजर मैले चलाइदिएँ पछि ठ्याक्कै उहाँ बिमार हुनुभयो काठमाडौँ जानु भएको रहेछ अनि फोन गर्नुभयो होइन साथी अस्ति तपाईँले के मलाई आश्वासन दिनुभएको के हो भन्ने हो आश्वासन केही पनि होइन तपाईँको सेयर यस्तो यस्तो छ यो सेयर बेचेर उपचार गर्नु भनेर कोही 35-35 हजार कति बिर्सिहालेँ 35 हजार जस्तो लाग्छ कति पैसा चाहिँ आधा मैले लगानी गरौँ नि त त्यो चाहिँ मैले पनि फाइदा लिनु पऱ्यो होइन मैले लिनु पऱ्यो मेरो साउ भएको 28,000 भनेपछि साउ मैले 8,000 भयो 16,000 कति लगानी गरेको थिएँ त्यो गरेर उहाँले पनि उपचार पाउनुभयो त्यहाँदेखि भोलिपल्ट उसको छोरालाई उहाँको छोरा हुनुहुन्छ काठमाडौँमा उहाँले चलाउनु हुँदैछ कहिले के कति सेयर आइरहन्छ त्यो भएर त्यसरी कहीँ कतै साथीहरूको सम्बन्धबाट सेयरमा हामी इन्ट्री गयौँ अब म थोरै जान्न चाहन्छु बिमा बिमा चाहिँ कस्तो रहेछ भन्दाखेरि म प्रायःजसो घुमफिर गरिरहेको छु कहिले हिमाल पुग्छु कहिले तराई अहिले चाहिँ अब जिम्मेवारले गर्दा कहीँ कतै जाने अवसर मिलिरहेको छैन त्यसो गर्दै जाँदाखेरि हामी चाहिँ लगभग लगभग विदेशीसँग हिँड्नुपर्ने माथितिर अघि सूर्यदयले ठ्याक्कै त्यो कुरो गर्नुभयो अब हामी पढेर जाने उहाँहरूको बारी बोक्न जाने अब उहाँहरूको चाहिँ केही पऱ्यो भने रिलिभरले काम्रो पुऱ्याउने हामी चाहिँ हिँड्दै आउनुपर्ने ठाउँको ठाउँ जतिखेर जे हुन्छ उहाँले भन्नुभयो कसै कसैले पैसा कमाउने नियले पनि गर्दोरहेछ कसैले के खुवाएर पखाला लगाइदिने कसैले के गरेर टाउको दुखाइदिने कसैले के गरेर त्यसपछि उहाँले ठाउँको ठाउँ पैसा चाहिँ इन्सुरेन्समा हुँदो रहेछ उहाँहरूको इन्सुरेन्स प्रिमियम गर्दा चाहिँ उहाँ हेली बोलाउनु हुँदो रहेछ हेलीमा कति इन्कम हुँदो रहेछ उहाँलाई त्यो थाहा हुँदो रहेछ हामी त्यसै फर्क्यौँ त्यसपछि चाहिँ मलाई के भने यो बिमा त राम्रै रहेछ कि के हो मनमा लाग्यो क्या त्यो बिमा पनि कुन कुन खालको हुन्छ भने थाहा थिएन त्यतिखेर त त्यस पछाडि चाहिँ मैले सोधी खोजी गरी हिँड्दाखेरि चाहिँ पछि हाम्रो रिदुमजीसँग म कनेक्सनमा आएँ त्यहाँदेखि मैले जीवन बिमा 1 करोड रुपियाँको गरेछु यदि अघि जो कुरा गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले अब मैले प्रिमियम तिरिराख्नुपर्ने हुन्छ मैले प्रिमियम तिरिराख्दाखेरि चाहिँ म यदि इनकेस कुनै कारणले मेरो अप्रिय घटना गऱ्यो भने मेरो छोराछोरी छ मेरो श्रीमती छ मेरो ऋण होला अर्थात् मेरो काहीँ कहीँ मेरो सम्बन्धमा अहिले त दुखिन्न किन भन्दाखेरि यदि इनकेस म त्यस्तो भइदियो भने पनि मेरो त उहाँले भने जस्तो 50 लाख त मेरो ऋण छैन 10-20 लाख होला 10-20 लाख ऋणतिर उब्रेको त मेरो अरू परिवारलाई भयो नि त अथवा मेरो सन्तान सन्ततिलाई भयो नि त तर त्यो पनि म चाहन्न त्यो कहिल्यै सोचिन्न मेरो कुनै त्यस्तो पनि हुन्न तर जब म आजको चाहिँ 55 वर्ष पुग्छु
त्यो 55 वर्ष पुगेको बेला चाहिँ मेरो 2 करोड रुपैयाँ पैसा आउँछ त्यो बेला मैले ना मेरो छोराछोरीलाई गुहार्नु पर्यो ना मैले मेरो मलाई शेयर गर्नलाई अरूसँग सहारा लिनु पर्यो त्यो बेला मेरो छोराछोरीले हेरेन त्यो बेला मलाई वास्ता गरिदिन म 50,000 महिनाको दिएर राख्छु नि किनभने मेरोसँग पैसा इनफ छ उहाँले भन्नुभयो जस्तै त्यसरी म गर्लफ्रेन्ड चाहिँ घुमाउँदिन मलाई चाहिँ अब अलि स्ट्यान्डर्ड पाराले म घुमाउँछु भन्ने त्यो चाहिँ होइन त्यो चाहिँ म गर्दिनँ तर म घुम्न गए पनि शानदार आनन्दले र जब मसँग चाहिँ मेरो सबै हात खुट्टा नचल्ने हुन्छ म काहीँ कतै अशक्त भयो भने त्यो बिमारले मलाई पाल्छ र उफ्रिएको पैसा चाहिँ मेरा छोरीको पनि छ मेरा छोराको पनि छ मेरो श्रीमतीको सबै हाम्रो परिवार छ उहाँले पनि हेर्नु पर्दैन उफ्रिन्छ भने खायो भने खाइयो सकिहाल्यो मेरो अरू सम्पत्ति त चाहे त्यो बेला घर बनाइएला त्यो बेला चाहे गाडी घोडा किनिएला काहीँ कतै त्यो बेला काहीँ कतै आफ्नो सम्पत्तिहरू त्यो छुट्टै छँदैछ तर मैले बिमा गरेको पैसाले मलाई इनफ पुग्छ त्यो हो जीवन बिमा अर्को निर्जीवन बिमा निर्जीवन बिमा के त भन्दाखेरि चाहिँ मेरो हजुरलाई कसैले थाहा छ कसैलाई थाहा मेरो तल एउटा साथीमा झेर झुपडी छ यहाँ पनि मेरो एउटा झुपडी छ दुईवटा मेरो घर छ त्यो पनि दिल्ली जोडेको थिएँ तर तिरे साथीमा मेरो एउटा घर छ त्यो घरको मैले 35 लाख रुपियाँको चाहिँ बिमा गरेको छु अब यदि त्यो मेरो घर कुनै कारणले आगलागी भइदियो अरे म त काका हुन्छु नि त मेरो शत्रु हुनसक्छ मेरो जे जे हुन्छ अथवा मसँग चाहिँ त्यस्तो कुनै अप्रिय घटना गरेर मेरो घर जल्यो भने मेरो लगानी त्यही 12-15 लाख होला त्यसको डबल त्रिबल त पाउँछै पाउँछु बिमाले क्लेम गर्छ नि त त्यो हो सम्पत्ति बिमा भनेको चाहिँ अब यहाँको चाहिँ मेरो 1 करोडको छ तलको चाहिँ मैले साथीको चाहिँ मैले 37-27 वर्षमा तिर्छु यहाँको चाहिँ अलि भोलि छ मेरो झन्डै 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 42-43 म तिर्छु यहाँको चाहिँ अब कुनै कारणले मेरो घर आएर भूकम्प आएर भत्काइदिने होला अरे कुनै कारणले चाहिँ माथिदेखि पहिलाले स्वर दिला अरे अथवा कुनै कारणले मेरो कुनै त्यस्तो भयो भने त्यसको क्षतिपूर्ति बिमाले मलाई दिन्छ मैले जति पनि लगानी गरेँ मेरो डुब्नेवालै छैन त्यो भएर म सुरक्षित त्यसै गरी मैले भङ्गुर पाल्छ अरे मेरो भङ्गुर बिमा छ मैले एउटा पत्रीबाट चाहिँ भङ्गुर ल्याएको छु त्यो भङ्गुरले झन्डै झन्डै मलाई वार्षिक रूपमा 30-35 हजारभन्दा फाइदा गरेको छ तपाईँको भङ्गुरले के फाइदा गरेको मलाई थाहा भएन त्यसको चाहिँ मेरो बिमा छ त्यसको चाहिँ 22 हजारको यदि इन्केस मरिहाल्यो काहीँ कतै 22 हजार पाइहाल्छु मैले 453 रुपियाँ तिर्छु त्यसको बिमा वर्षमा यदि इन्केस मरिहाल्यो भने मैले 22 हजार पैसा क्लेम गर्छु माझ पनि पाइन्छ हाम्रो गाउँमा त त्यो त प्रक्रिया छँदैछ त त्यसो हुँदाखेरि मैले सबै चिजको चाहिँ बिमा गर्नलाई चाहिँ मसँग ज्ञान हुनुपर्दछ मैले लिएको ज्ञानले मैले सिकेको सिपले मसँग नलेज भएको तपाईँसँग भयो भने त तपाईँको पनि भोलि भविष्य छ नि त अब अर्को कुरा जोड्छु स्वास्थ्य बिमा स्वास्थ्य बिमा के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरै पैसा पर्दैन अघि हाम्रो सरले भन्नुभयो एउटा कुखुरा बेचेर एउटा बाले बेचेर अथवा तपाईँले काहीँ कतै परिश्रम गरेर 3500 पैसा तिर्नुहुन्छ तपाईँले 3500 पैसा तिर्नुहुन्छ 3500 पैसा तिरिसकेपछि तपाईँको 1 वर्षमा चाहिँ 1 लाख रुपियाँ बराबरको काहीँ कतै बिमारी सिमारी के भयो भने त्यसले प्रिमियम त्यो दिन तिर्नु परेन हिजो अस्ति भर्खर है मेरो गाउँको मन्जित बहादुर खुलुङ भन्नेको बुवा 81 बिमारी हुनुभएछ उहाँले बिमा सम्बन्धी ज्ञान पनि थिएन अनि उहाँले चाहिँ बुङदेखि रेफर गर्दै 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 हस्पिटल पुऱ्याउनु भएछ ओखलढुङ्गा ओखलढुङ्गामा भएको 50 हजार 1,50,000 चप्लपै किन भन्दाखेरि चाहिँ हस्पिटलमा गइसक्यो भने डिस्काउन्ट नदिनु भने कसरी के गरेर न डिस्काउन्ट माग्ने कति डिस्काउन्ट पाउने अथवा के हो भन्ने उसले जे भन्छ तिर्नै पऱ्यो अरू अरू अरूको चाहिँ बिमाको त्यो ठेकार थिएछ त्यो दिँदै लगेछ उहाँको त भयो पो तिर्नै पऱ्यो ऋण खोज्दै अनि पछि आएर मलाई भन्नुभयो अब म त अलिअलि पनि बिमासँग जोडेर काम गरेको हुनाले बिमा यस्तो यस्तो रहेछ मेरो यस्तो यस्तो भयो मेरो वाक के गर्नुपर्छ भनेर मलाई बुझेपछि मैले सबै आइडिया दिएँ उयो गर्नुभएको छ अब तपाईँको पनि तपाईँ आफू पनि पढ्नु होला तपाईँको दिदीबहिनी पढ्नु होला तपाईँको छरछिमेक पढ्नु होला तपाईँको साथीभाइ पढ्नु होला यति धेरै पीडा छ पूर्व राज्यले त्यो भोगिसक्नु भएको छ हामी भोग्दैछौँ त्यो साथीको ज्ञान छैन म पहिला इन्डिया बसेको सबै साथीसँग हामी जोडेका छौँ फेसबुकमा 5000 मेरो साथीहरू नअटेर कुनै बेला रिमुभ गर्दै अर्को हान्छु रिप्लेस गर्दै त्यो 5000 साथीले दिनमा यति धेरै मेरो त कुनै बेला त फोन त रिसिभ गर्नै भ्याइँदैन अब मेसेन्जरमा के लेख्छ हेर्नै भ्याइँदैन साथीहरूले फोन गर्नुहुन्छ सबैसँग जोडेको छौँ अनि फर्स्ट फर्स्टमा चाहिँ मेसेन्जरमा लेख्नुहुन्छ
अलि कम्बाइन के रे अलि उस्मा ले ट्रेक मलाई जस्तो लाग्छ नि फेरि फोन गर्नुहुन्छ फोन गर्दै भेट्न आउनुहुन्छ अब भेट्न आएपछि त उहाँ कुरा पनि सुन्ने पर्यो पाँचे मात्रै दिँदा पनि हो त्यो पाँचे गर्दै हुन्न काठमाडौँतिर गयो भने अब उहाँ त ट्याक्सी चढेर आउनुहुन्छ बाइक चढेर आउनुहुन्छ उसको त पैसा त्यतिकै गइसकेको हुन्छ नि त त्योभन्दा अलिक बढी दिनु पर्यो त्यसो गर्दा कमसेकम पनि 1500-2000भन्दा माथि सहयोगदेखि गर्नुपर्ने हुन्छ त्यसरी सहयोग गर्दा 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 यसपालिको मैले 1,65,000 मैले साथीहरूलाई सहयोग गरेको छु सबै म ब्याङ्किङ हालिदिन्छु त्यो मेरो ब्याङ्किङको हिसाब गर्दा कि एउटा 65,000 भएछ क्या एउटा पवित्र मेरो कार्य चाहिँ भयो के कति त मान्छे मरे पनि के कतिले अहिले धन्यवाद पनि दिइरहेको छ तर एउटा चिज चाहिँ के रहेछ भने शिक्षा छर्नु पऱ्यो भयो शिक्षा छर्नको लागि त हामी स्थानीय सरकार हो व्यक्तिले गर्नु र संस्थाले अथवा सरकारले गर्नुमा चाहिँ धेरै फरक हुँदो रहेछ त्यो भएर यो समस्या भोलि तपाईँ पनि आउन सक्छ न आउँदैन भन्ने कुरा छैन त्यो भएर यो समस्या समाधान होस् पहिलो कुरा दोस्रो कुरो चाहिँ भोलि तपाईँको खर्चको कुराहरू छ जस्तो मसँग चाहिँ अहिले केही पैसा छ अरे सधैँभरि मेरो पैसा रहन्छ भन्ने छैन नि त कुनै बेला म आपदमा पर्न सक्छु कुनै बेला म समस्यामा पर्न सक्छु त्यो बेला मसँग पैसा छैन भने के हुन्छ होला म सिधै मर्नु पऱ्यो नि त तर त्यसै नहोस् भन्नको लागि यो सुरक्षाको लागि यो कार्यक्रमले गरेका छौँ बजेट मेरो व्यक्तिगत पनि होइन निमाजीको पनि होइन शारदाको पनि होइन सूर्यदाईको पनि होइन सबै तपाईँ हाम्रो पैसा हो तर त्यो पैसाले चाहिँ तपाईँहरूले ज्ञान दिने हो त्यो ज्ञान आज तपाईँले लिइसक्नुभएपछि भोलि तपाईँ आफै अपडेट भइहाल्नुहुन्छ किनभने भोलि तपाईँको जीवनमा तपाईँको परिवारको जीवनमा साथीभाइको जीवनमा लागु हुन्छ नि त हो त्यो बेला चाहिँ हामीले गरेको कर्म चाहिँ त्यो बेला देखिन्छ हामीले अघि नै भन्यौँ घर बनाउनु मात्रै बिजुली बनाउनु मात्रै ठुल्ठुला बाटो बनाउनु मात्रै विकास होइन पहिलो कुरा चेन्ज बौद्धिक चेन्ज भन्छ नि त दिमागको चेन्ज गर्नुपर्छ हिजो हामीसँगै पढेका साथीहरू सबैको चेन्ज हुने जस्तो छ भन्ने लाग्दैन मेरोभन्दा कम्पनी हुनुहुन्छ मेरोभन्दा हाई पनि हुनसक्छ सोच एउटै खालको हुँदैन समाजमा बसेपछि सोच अलग अलग हुन्छ तर सोच चाहिँ चेन्ज गर्न सकिन्छ किन चेन्ज गर्न सकिन्छ भन्दाखेरि चाहिँ जीवनमा भइसकेपछि त ज्ञान आउँछ नि त ज्ञान आएर त बिग्रिरहेको हुन्छ त्यो भन्दाखेरि ज्ञान दिलाउनु खोजेको हामी हामी तपाईँहरूको अभिभावक हो कुनै बेला हामी काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुन्छ होला कहीँ कतै हाम्रो समस्या आउँछ होला त्यो समस्यामा तपाईँहरूले कुनै बेला गाली अघि सुरु गाली भन्नुभयो नमस्कार फर्काएपछि गाली लिइराखेको हुन्छ हामी गाली पनि लिन्छौँ तर आज गरिरहेको जीले भोलि गाली पनि पाउँछौँ अब हामीले यहाँनिर चाहिँ धेरै कामहरू गर्नु छ यो कामहरू हामीले एकै वर्षमा सबै चिज गर्न सक्दैनौँ पाँच वर्षमा मलाई लाग्छ 100 हामी वडा नम्बर 5 ल्याउन सक्दैनौँ कमसेकम हाम्रो कार्यकाल सेक्टर गर्दाखेरि 80 माथि चाहिँ पर्सेन्टेजमा काम गर्नुपर्छ भन्ने मान्यता हो त्यो भएर हामी अगाडि बढेका छौँ विरोध गर्ने साथीलाई त विरोध गर्नु होला विरोध गर्न पाइयो हिजो म पनि त्यो ठाउँमा विरोध गर्ने मान्छे थिएँ नि त मैले पनि त्यो कुरा भने होला तर त्यो कुरा सुनवाई भयो कि भएन त्यो कुरा लागु भयो कि भएन भन्ने कुरो हो तर मैले सकेसम्म सबैको हितको लागि सबै तपाईँ हाम्रो भविष्य निर्माणको लागि तपाईँको जीवनसँग जोडेको विषयसँग चाहिँ मैले जोड्न चाहेको कारण मैले यो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो सबै टिममा बसेर सफल गर्दा ठिकै हुन्छ भन्ने खालको कुरा भएर यो कार्यक्रममा थियौँ अब सम्भवतः अघि हाम्रो सरसले भनिसक्नुभयो हिजो हामीले आइपिओ पऱ्यो अब आइपिओ त अब काम चल्दैन छैन आइपिओ पर्दै पर्दैन अब हामी सेकेन्डरीमा जाँदैछौँ जाँदै गर्दा पनि कुन कम्पनी किन्ने कुन राम्रो कुन राम्रो छोड्याउनु फेरि वर्षैपछि अपडेट भइरहेको छ त्यो भएर सकेसम्म 5 केही निरन्तरता दिँदै जानुपर्छ होला प्राथमिकताको क्रममा त्यो भएर अब तपाईँहरू लगभग यति कार्यक्रममा भइसकेपछि किताब आउनुहुन्छ अब धेरै कुरा नबोलाउँ तपाईँहरूसँग चाहिँ अब मैले धेरै कुरा सेयरिङ गर्नुभन्दा पनि भरेको दिनमा सफल गर्छौँ हामीले चाहिँ बिहान गर्ने कि दिउँसो गर्ने कि राति गर्ने भन्ने छ त्यो बिचमा अरू खाली समय रहन्छ मैले उहाँलाई आग्रह गरिरहेको छु अनुरोध गरिरहेको छु किनभने यो यसो रहेछ सबैभन्दा चेतना चाहिँ सबैभन्दा पहिला सरहरू मार्फत जाँदो रहेछ त्यसपछि विद्यार्थीहरू मार्फत जाँदो रहेछ त्यो भएर हामीले उहाँहरूको जो बिचमा ग्याप छ क्या मेरो वडा नम्बर 5 पहिलो प्राथमिकता हो उफ्रिन्छ भने अर्पण जाउँ यो चाहिँ मेरै वडाको कार्यक्रम हुनाले यही बजेटभित्र जो हाम्रो बिमाको सरहरू आउनु भएको छ यही बजेटभित्र हामी बिहान बेलुका दिउँसो भइसकेपछि उब्रेको समयमा चाहिँ मेरो स्कुलका विद्यार्थीहरूलाई विद्यार्थीसँग बिमा ज्ञान दिनु पऱ्यो ज्ञान दिन्छु भन्ने मेरो मान्यता तर बजेट चाहिँ यहीभित्र व्यक्ति अर्को बजेट हुनु हुँदैन किनभने यो कार्यक्रमले अब यो एउटा अवसर पनि हो अब किन उहाँको आखिर समय जान्छै जान्छ नि त
त्यो समय जाने बीचमा चाहिँ उहाँ स्कूल सँग हामी कन्सर्न गर्छौ अब त्यो बारे मैले यहाँको एचआर पनि बोलाको उहाँको स्कूलको अध्यक्षले पनि बोलाको यसो छलफल गरौँ भनेर बिहान बेलुका हाम्रो यहाँ टाइम रहन्छ यहाँ सबै काम गरेर खाने मान्छे हौ हामी छौँ त्यो भएर त्यो बिहान बेलुका बिचमा चाहिँ सरहरूले यसो एक घन्टी अथवा डेढ घन्टी छोडिदिनु पऱ्यो त्योभित्र चाहिँ उहाँहरूलाई चाहिँ हामीले जस्तै ज्ञान पाउनलाई त्यो कार्यक्रम गर्नु थियो उभिदिन्छ भने चार लेभल लैजाउँ चारको वडा तिमी उहीँ हुनुहुन्छ अब सम्भव भएसम्म उहाँको अब स्कुलमा त चारको मात्रै पाँच मात्रै होइन त्यहाँ त चारको पनि छन् र मैले केही कार्यक्रम गर्दै गर्दा चारलाई पनि धेरै प्रफिट भएको छ यो यथार्थ हो अब त्यसो गर्दा भोलि पर्सि मैले कुनै कार्यक्रम मेरोभन्दा बेग्लै ल्याउनु मलाई एटेन्ड गर्नु पऱ्यो किनभने हामी त भोलि पाँच बजेर छोडेर जान्यौँ जो जो आउनु आइराखौँ न तर हामीले गरिरहेको कामले चाहिँ राम्रो होस् सबैको बल होस् भन्ने चाहना हो हाम्रो इच्छा हो त्यसो भएर अध्यक्षज्यूले धेरै कुरा गर्नुभएको छ अध्यक्षज्यूको कुरो पनि सही नै छ उहाँको ठाउँ बसेर हामी पनि उहाँको ठाउँ बस्यो भने केही होला फेरि उहाँ पनि हाम्रो ठाउँ बस्यो भने केही हुन्छ त्यो भएर उहाँको कुरा र मेरो कुरा एउटै हो उहाँले जे भन्नु उहाँले हँसाएर हँसाउने शैली भन्नुभयो तर यो कुरा यथार्थ हो वास्तविक हो मैले उहाँलाई बोलाउने कारण किन भन्दाखेरि चाहिँ उहाँ त सबै सिङ्गो महाकुरुङ गाउँपालिकाको पर्नुभयो मैले त वडा मात्रै उहाँको टाइमको अभाव हुँदा हुँदै पनि मैले सबै वडाजीलाई आग्रह गरेको कारण चाहिँ किन भन्दाखेरि यस्तो ज्ञान भनेको चाहिँ हाम्रो कार्यकालभन्दा त वडा नम्बर पाँच सफल हुन्छ उहाँ सफल हुनु हो नि सबैभन्दा पहिला अन्तिममा त पालिकाको नाम आउँछ हाम्रो नामै आउँदैन आउँदैन जे जे कार्यक्रम गरिन्छ महाकुरुङ गाउँपालिका आउँछ उहाँको नाम आउँछ त्यसो भयो भने त एक नम्बरले चलाउँदा पनि भयो दुई नम्बरले चलाउँदा भयो तिन नम्बरले चलाउँदा भयो भने त सिङ्गो महाकुरुङ गाउँपालिका मान्छेले पाएँ त्यो प्रफिट त त्यो भएर यो चित्र चाहिँ उहाँहरू हुनुपर्छ भन्ने लाग्छ अघिल्लो विपना र हाम्रो सागर दाईसँग हामी यही नै बसेको छ जयजुबेले यतिगत मजाले प्रतिबद्धता व्यक्त गराएर आउनुभयो गर्नुभयो अनि त्यहाँ बिर्सिनु भयो गइसकेपछि विपना त अहिले हुनुहुन्छ अबको दिनमा हामी तपाईँले एकदम समर्थन छ यो काम भनेको पवित्र कर्म हो योभन्दा ठुलो धर्म कुनै पनि छैन पैसा धेरै चाहिन्छ भन्ने होइन थोरै पैसाले धेरै काम गर्न सकिन्छ भन्ने हो त्यसो भएको हुनाले अबको कार्यक्रमहरूमा चाहिँ फेरि यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ अब अर्को कार्यक्रमहरूमा छुट्टै अर्को हामी कार्यक्रम राखौँला अथवा कुनै कुनै चिज निरन्तर दिने बनाएका भन्ने निरन्तर दिउँला होइन भने अरू कार्यक्रम ल्याउँला तर यो कार्यक्रम चाहिँ प्रत्येक व्यक्तिको घर घरमा हुनुपर्छ भन्ने लाग्छ मेरो व्यक्तिगत बुझाइ र समग्र हामी वडा टिमले पनि त्यो नै सोच्नुपर्छ त्यसो भएको हुनाले सबै सबै हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएको छ विशेष गरी अध्यक्षज्यूलाई मैले अस्ति भन्ने कारण चाहिँ सबैलाई मैले चिठी काट्छु म चाहिँ सकेसम्म सबैलाई सबैसँग चाहिँ जानकार गरेँ अघिल्लो साथीहरूले चाहिँ हामीलाई लगभग सूचना पनि थाहा दिएन कार्यक्रम गर्दै गर्दा चाहिँ कार्यक्रम रहेछ नि त भन्ने थाहा भयो क्या तर त्यसो होइन मेरो मैले चाहिँ बुझाएँ सबैले जान्न पाउनुपर्छ त्यो बजेट बनेको चाहिँ मेरो होइन नि त सबै तपाईँ हाम्रो भइसकेपछि जान्न पाउनु पऱ्यो नि त यदि इनकेस त्यहाँ काम राम्रो हुँदै छैन खबरदारी गर्नु पऱ्यो यदि त्योभन्दा बेटर गर्न सकिन्छ सल्लाह सुझाव दिनु पऱ्यो सबै यसपालि हामी सरकारी सुनवाई गर्दैछौँ जे जति कामहरू हुन्छ सरकारी सुनवाई गर्दैछौँ त्यसमा चुस्त दुरुस्त मान्छेलेसित बुझ्नु पऱ्यो त्यसै सिकेर ठ्याङ्किटाङ हान्ने होइन काम त्यसरी हुनुपर्छ भनेर मान्ने मान्ने त हो त्यसो गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ उहाँलाई मैले निम्तो गर्ने कारण चाहिँ धेरै पटक मैले कार्यक्रम राखेँ बोलाए आउनु भएन अनि अध्यक्षज्यूलाई हिजो मैले भनिदिएको दाका दुराको चाहिँ होइन उहाँले जुन जुन कार्यक्रममा बोलाउनु म गइरहेको छु नि त किनभने म त अब सजिलो मान्छे कुनै बिमारी भएन कहीँ कतै मेरो समस्या भयो भने मात्रै हो नभए उहाँले जाँदा दुई पनि गइरहेको हुन्छु एक पनि गइरहेको हुन्छु चारमा त नजिकै छँदैछ तिनमा पनि बोलाउनु पनि जान्छु अनि मैले उहाँले बोलाए बोलाउनु भएन अनि उहाँको त तिनपटक भइसक्यो है अस्तिको दिन त तिनपटकदेखि त देउँदै हर्छ त्यो भएर तपाईँ आइदिनुहोस् है भनेर आग्रह गरेको आइदिनु म धेरै धेरै धन्यवाद छ अनि तिनको चाहिँ अध्यक्षज्यूले अस्ति एउटा उसको कार्यक्रम गर्नुभएको छ त्यो हाम्रो उसको हाम्रो ज्येष्ठ नागरिकको बोलाउनु होला भने यसो मनमा त्यो त कार्यक्रम राम्रो पनि छ यसो हेर्नु पनि पऱ्यो सरस्वती कति हेरिहाले अब त्योभन्दा अलिक बेटर गर्न सके चाहिँ आइडिया पनि हाम्रो फेरि त्यो भएर मैले यसो त्यो कार्यक्रममा बोलाउँछु कि भनेको बोलाउनु भने सिरक ड्याङ्के ड्याङ्के आइराख्नु भएको छ हामीलाई निम्तै छैन तर फेरि त्यो मैले त्यहाँ जानैपर्छ भन्ने पनि होइन त्यो भएर के होला बुझ्ने भने त्यो उस्ता बसेपछि त्यो भएर मैले अस्ति भनेको तपाईँले गरेको कार्यक्रममा बोलाउनु भएको छैन म चाहिँ बोलाउँछु आउनुहोस् है भनेर घुम्ती चिरबाट आउनुभयो अब त मैले पर्वतिर जानु पर्ने भयो जान्छु त्यो भने त्यो भएर यो कार्यक्रम भनेको हामी सबै परिवार हौँ एक दुई तिन चार पाँच भनेको काम सबै उहाँले पनि म गर्छु दुई लाख पनि म पनि गर्छु यति इनर्जेटिक टिम छ हामी अहिले यो टिम चाहिँ पाँच वर्षमा हामी जो जो पछि गरौँला कोही अब व्यवसाय गरेर खाउँला कोही खेतीपाती गरेर खाउँला कोही देश विदेश गाउँ आफ्नो ठाउँमा चाहिँ हामीले गरिरहेको चिज चाहिँ राम्रो होस् भन्ने मात्रै हो त्यो भएको हुनाले यो कार्यक्रममा सबै सबै आफ्नो तर्फबाट आइदिनु भयो हजुरहरू कतिपय कामहरू भित्र गयो कतिपय आफ्नो समय कमाउने चिज छोडेर आउनु भएको छ यो यस कार्यक्रमको लागि आइदिनु भएको छ हामी सबै एउटा टिमको तर्फबाट तपाईँलाई हार
चाहिँ महिलालाई चाहिँ कमसेकम आर्थिक रूपमा समृद्ध बनाउनु पर्छ, महिलाले कमसेकम मासिक रूपमा चाहिँ 5-7 हजार कमाउनु पर्छ भन्ने कार्यक्रम हाम्रो छ। त्यो कार्यक्रम पनि यसै गरी तपाईँलाई लन्च गराउँछु, हेराउँछौँ, देखाउँछौँ, बुझाउँछौँ साँच्चै हो कि होइन यो कार्यक्रमले। त्यो यो कार्यक्रमलाई चाहिँ साँच्चै मान्छेको जीवनमा चाहिँ आर्थिक उन्नति हुन्छ कि हुँदैन रहेछ भन्ने खालको कुराहरू जान्नलाई बुझ्नलाई हामी तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया गर्नै बोलाउँछौँ। मैले यसो बेला मौकामा स्ट्याटस पनि हाल्छु, त्यो साथीले चाहिँ के लाग्दो रहेछ भने फलानाले चाहिँ काही नलाग्दो भन्ने गर्दो रहेछ, त्यसो भएन त्यो मैले जानकार गराएको। एउटा मैले हिजो एउटा झारमुक्त क्षेत्र घोषणा गर्नुपर्छ भनेर यसो स्ट्याटस हालेको, साथीहरूले चाहिँ मेसेन्जरमा मलाई गर्दै बिचाइराख्नु भएको थियो क्या। मैले झारै छोड्नुपर्छ, झार खानु चाहिँ भन्न खोजेको होइन कि, ज्ञान दिनुपर्छ भनेको। जस्तो हजुरहरूले चाहिँ एक बजार बसेर खानु दिनको सुधाइ हुन्छ, एक दिनको कमाइ हरायो नि त, अब भोलि पर्सि सुन्नु पऱ्यो झन् तिन दुई दिनको कमाइ हराउँछ। त्यो भएर त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो किसिमको मान्छेसँग त्यसलाई कसरी चाहिँ चेतना दिएर केही न केही आर्थिक लाभ आर्थिक रूपमा चाहिँ अगाडि गराउन सकिन्छ भन्ने हो मेरो मान्यता, मेरो बुझाइ त्यो हो। त्यसै गर्न सकिन्छ भने भोलि हामी धेरै कुरा गर्नु हुँदैन, घुसिङको माग्नु गाउँपालिका गाउँ भोलि उहाँ जहाँ जाँदा पनि पैसा गयो नि त, ल यसो साथी यसो 2000 ल्याउनु भन्दै भालिन्छ नि त, यता मागे पैसा छैन मान्छ, उता छैन छैन मान्छ, माथि छैन मान्छ, आउनु छैन, चलेर त चलेन नि त। त्यो भएर यो आर्थिक उन्नति पनि होस् भन्ने, चेतना पनि होस् भन्ने, समग्र अहिलेको यङ जेनेरेसन छ नि हामी तपाईँ युवाहरू, हामी युवाहरूको पनि केही न केही चेन्ज केही न केही गर्न सकिन्छ भन्ने कन्सेप्ट हो मेरो। त्यसमा सबैजनाले चाहिँ साथ समर्थन दिनु भएको छ, त्यसको लागि आइदिनु भएको छ। अब यो समयसम्म तपाईँको समय रहेछ, बस्नुहोस् मेरो आग्रह छ। हामी त के हामी त मलाई त के नै फाइदा छ र म सबै जानेकै छु, भन्दा पनि सबै चिज जान्छु होइन, म त्योसम्म लिङमै छु, तर अझ तपाईँहरूको समय त भएर आज गएर एकजना दिन थपेता हुनुहोस् तपाईँहरूकै प्रगति हुन्छ। तर यो अलिकति ऊ चाहिँ हल चाहिँ सानो भयो कि भन्ने मेरो बुझाइ। मैले आग्रह गरेको चाहिँ यो पैसाभित्र धेरैले गराउनुपर्छ, तर बुझ्ने गरेको गराउनुपर्छ भन्ने मेरो मान्यता। हामीले हिजो नै हाम्रो केही पनि वडामा थिएन, प्रोजेक्ट पनि ल्याएको छौँ, अब प्रोजेक्ट त एउटा स्कुलमा माग्ने कुरा भएको छ, यसरी हामी अब कुरा पनि भएको छ, तल र माथि चलाउँछौँ। त्यो भएर त्यो कार्यक्रमको लागि चाहिँ हामी सकेसम्म राम्रो काम गर्ने भन्ने कन्सेप्ट भएको छौँ। अब तपाईँहरू बिचमा चाहिँ अब एकछिनमा छलफल गर्छौँ, तपाईँहरू आइदिनु भएको छ, सबै कर्मचारी साथीलाई पनि मैले निम्तो त गरेको छु, तर उहाँहरू पनि व्यस्तता अब हरेक आफ्नो हुन्छ जिम्मेवारी, त्यो जिम्मेवारीमा रहनु भएको छ, तर पनि केही छैन, अझै पनि हामी यस्तो कार्यक्रम गर्छौँ, त्यसमा पनि फेरि पनि तपाईँलाई निम्ता दिन्छौँ। र तपाईँ जो जुन जुन क्षेत्रबाट आउनु भएको छ, यो कार्यक्रम सफल पार्न आउनु भएको छ, त्यसको लागि चाहिँ सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो आज कार्यक्रम जो अब 7 दिनसम्म रहन्छ, सेयर मार्केट चाहिँ शेयर बजारको चाहिँ बिमाको चाहिँ अब अघि हामीले भन्यौँ शिक्षकहरूले मैले बोलाउने कारण चाहिँ उहाँसँग बसेर बिचमा ग्याप रहेको चाहिँ त्यता दिउँ भन्ने गर्छ। स्कुल अध्यक्ष साथीलाई चिठी लेखेको छु, हेचेर मैले लेखेको छु, त्यसमा अध्यक्षज्यूहरू कोही आउनु भएको छ कोही आउनु भएको छैन, हेचेर आउनु भएको छ, त्यो भएर उहाँहरू ग्याप टाइम जो रहन्छ नि किन समय खेर भन्दा आखै आइसक्नु भएको छ, 3 दिन बस्नै हुन्छ भनिसकेपछि उहाँले पनि ज्ञान दिनु पऱ्यो भन्ने बुझ्यो क्या। उहाँहरूको त्यो 1 घन्टा अथवा 1.5 घन्टा अथवा कसरी गर्न सकिन्छ म्यानेज गरौँ भन्ने हो। त्यसको लागि चाहिँ सबै साथीहरूलाई चाहिँ धन्यवाद भन्छु, र यो कार्यक्रम पनि अब यही आजको चाहिँ सकेको घोषणा गर्दछु। र अर्को चाहिँ कुरा हाम्रो यस्तो भएको छ, यहाँ चाहिँ अघिल्लो यहाँ हाम्रो उद्घाटन भनेर यसो पढ्ने भन्ने कुरा थियो, यो चाहिँ भरे काटिनु होला तपाईँले गयो हान्नु भयो भने त्यो चाहिँ हामीले यसो भनेको साथीले अगाडि कार्यक्रममा मैले ख्याल हेर्नु भयो एकछिनमा पो कार्यक्रम भाषा गइरहेछ, यस्तो मिस्टेक हुँदो रहेछ, काशी उद्घाटन गरेर पढ्नु पर्ने त हाम्रो प्रभुपतिज्यूले केही भएन मिस्टेक भनेपछि हाम्रो पनि कमी कमजोरी छ। मैले उभिएर भने सबै हेरेर अब हजुरले जे भन्नुभएको छ तपाईँको त्यस्तो अनर्थ नहोस्, तपाईँ हामी एउटै परिवार हो। त्यसो भएको हुनाले यो कार्यक्रम यही सभा विसर्जन यही सकेको म घोषणा गर्दछु, र हामी एकछिन बसेर सल्लाह गर्छौँ, यसो हाम्रो केही यसो 1-2 गिलास चिया खाने वातावरण मिल्छ भने त्यो पनि हामी चिया खुवाउँछौँ। त्यसको लागि चाहिँ हाम्रो सूर्य घरमा छ, अरू चाहिँ हामी अब लगभग हामी छुट्छौँ, हामी अरू जुन टिम चाहिँ बुझेल गरेर जताको मिलेर कुरा गर्छौँ है त। ल आजलाई चाहिँ यो कार्यक्रम सभा विसर्जन।